दर्शकबिन यहाँले देखिरहनु भएको यो भाग हो प्राचीन यन्त्र अर्थात् बस्लेश्वरी माईको जात्रा हुँदा राखिने यो पशुपतिनाथको दक्षिण द्वार अगाडिको यन्त्र रहेको स्थल। त दर्शक यहाँबाट सुदन किराती जो इसाईको मेसिनरी थिए उनको अध्यक्षतामा रहेको पशुपति क्षेत्र विकास कोषले यहाँबाट श्रीयन्त्रलाई एकाएक रूपमा उखलिदिएको छ। श्रीयन्त्रलाई उखालेर यतातित्र फालिएको छ कि पशुपतिनाथ पनि भोलिका दिनमा नफालिएला भन्न सकिन्छ। एकपछि अर्को गर्दै विवादित निर्णय गर्न पशुपति क्षेत्र विकास कोषका कार्यवाहक सचिव राजु कुमार खत्रीको संलग्नताला भने सबैले संदिग्ध अवस्थामा बुझ्न थालेका छन्। काठमाडौँ महानगरपालिका संस्कृति विभागका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आशामान संगतले त यो कार्यको घोर वर्षना गर्दै आफ्नो सोसल मिडियामा समेत लेख्दै कार्यवाहक सचिव राजु कुमार खत्रीलाई स्पटबाटै टेलिफोन गरेर उक्त कार्य तत्कालै सच्याउन नक्सा चाहिँ परिणाम राम्रो नहुने समेत उल्लेख गरिए तापनि उक्त ठाउँमा उखलिएको ठाउँमा यो श्रीयन्त्र राख्नको लागि भने पशुपति क्षेत्र विकास कोष तयार भएको भने देखिँदैन। हामीले आज साँझ पख गरेको रिपोर्टिङका क्रममा पनि श्रीयन्त्रलाई उखालिएर यसरी लगेर पाखा लगाइराखिएको छ। विश्वास भने त्यहाँ राखिएको श्रीयन्त्रमाथि पूजा गरिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शक पशुपति क्षेत्र विकास कोषले एकपछि अर्को गर्दै सनातन धर्म संस्कृति र संस्कार विपरीतका निर्णयहरू हुन थालेपछि भने सर्वत चिन्ता व्यक्त गर्न थालिएको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जो इसाई मिसनलाई सपोर्ट गरेको आधारमा यतिखेर विवादको भुमरीमा फँसेका छन्। उनको राजीनामा माग गर्दै यतिखेर विभिन्न हिन्दूवादी धार्मिक सङ्घ संस्थाका अलावा बौद्ध धार्मिक संस्था र अन्य ओमकार परिवारद्वारा उनको दिनहुँ राजीनामा माग्दै प्रदर्शन धरना तथा पुत्ता दहन भइरहेको छ। तर तिनै अध्यक्ष रहेको उनलाई समेत गुम्रामा पार्ने गरी अर्थात् अध्यक्ष सुदन किनातीलाई पनि गुम्रा पार्ने ढङ्गले वा उनको चाकडी दर्शाउन पशुपति क्षेत्र विकास कोषमा अपुताली परेका सदस्य सचिव भएर कार्यवाहकको रूपमा आएका राजु कुमार खत्रीले भने यस किसिमको निर्णयलाई भने अनौठो मानिएको पशुपति क्षेत्र सम्बद्ध एक व्यक्तिले हिन्दू टेलिभिजनलाई बताएका छन्। र यो विषयलाई लिएर यतिखेर ओमकार परिवारको बैठक हुँदा समेत को निन्दा र भर्सना गर्दै उक्त कार्यको भने निन्दा गरिएको छ। पशुपति क्षेत्र विकास कोषमा हालै मात्र कार्यकारी निर्देशकको रूपमा नियुक्ति भएर आएकी लक्ष्मीपुनको नियुक्तिका विषयलाई लिएर संसदीय समितिले आवश्यक कागजात झिकाउने आदेश समेत आज दिएको छ। हुन त यसअघि नै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पनि उक्त नियुक्ति र कार्यवाहक सचिव कोषाध्यक्ष र अन्य सदस्यहरूको नियुक्ति प्रक्रिया योग्यता र अनुभवको विषयलाई समेत लिएर यथाशक्य छिटो जवाफ दिन भन्दै सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार निवेदन दर्ता गरेको विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले समेत जनाएको छ। र पशुपतिमा एकपछि अर्को ती अनियमितताका आवाजहरू पनि आउन थालेको छ। आजै मात्र पशुपति क्षेत्र विकास कोषका कर्मचारी र रही रकमीद्वारा सञ्चालित भएको सहकारीबाट ठगिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक एकपछि अर्को गर्दै पशुपतिलाई मास्ने र पशुपति सक्नुपर्छ भन्ने ढङ्गबाट यो गतिविधि हुनु निश्चय पनि ठिक होइन भन्छन् पशुपति जानकारहरू। पशुपति समेत रहेका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडाध्यक्ष आशामान सङ्गतले त यो कार्यको घोर निन्दा र प्रशंसा समेत गर्नुभएको छ। उहाँले यथाशक्य छिटो छिटोभन्दा छिटो उक्त श्रीयन्त्रलाई यथास्थानमा यन्त्रलाई स्थापना गर्न समेत उनले माग गरेका छन् र चेतावनी समेत दिएका छन्। तर कार्यवाहक सचिव राजु कुमार खत्रीले वडाध्यक्षले दिएको चेतावनीलाई कानमा तेल नहाले सर गरी उनले व्यवस्था गरिरहेको देख्न सकिन्छ।
पशुपति नाथतर्फ जाने आर्यघाट जाने जुन भाग छ त्यसको नजिक रहेको यो द्वार, यो द्वारको अगाडि पट्टी रहेको यो श्रीयन्त्र, यो यन्त्र रहेको भागलाई यसरी निचा प्रविधिबाट राजु कुमार खत्री र उनको इन्जिनियरिङ टिमले गरेको कदमलाई भने सहज रूपमा किमार्त लिन सकिँदैन भन्छन् पशुपतिका जानकारहरू। उक्का राखिएको भागमा कुकुरले गएर त्यहाँ पिसाब गरेको पनि हामीले देखेका छौँ। यही अपमान गर्नको लागि पशुपति क्षेत्र विकास कोष गठन भएको, यसको जवाब पशुपति क्षेत्र विकास कोष अहिलेका आफूलाई कार्यभार भएर बुताली परेका व्यक्तिहरूले दिनुपर्ने हो कि होइन? हुन त कार्यवाहक सदस्य सचिव राजु कुमार खत्रीका विषयमा पनि यावत धेरै विषयहरू अहिले प्रश्न उठेको छ। उनले एकपछि अर्को गर्दै एउटा व्यक्तिसँग एउटा किसिमका कुरा गर्ने र अर्को व्यक्तिसँग अर्कै कुरा गर्ने गरेका छन् भन्ने प्रमाणहरू पनि हामीसँग यत्र तत्र धेरै छन्। समय आएपछि यो पक्कै खुल्नेछ। उनका गतिविधि, उनले गरेका अनियमितताका विषयहरू, उनले लेनदेनका विषयमा सम्मानित अर्थले उनलाई दोषी करारनामा दिएको विषय पनि यतिखेर चर्चाको शिखर चुलिँदैतर्फ अगाडि बढ्दैछ। समयसँगै यी कुराहरू पनि सार्वजनिक हुँदै जान सक्छ। उनले दाबी अनुसार बागमती सोध्छ, हेर्नुहोस् त बागमतीको यो दुर्दशा, अथवा राजु कुमार खत्रीले भनेअनुसार यो दुर्दशा देखिएपछि पशुपतिनाथ घुमफिरमा आएका विदेशी पर्यटकहरू पर्यटकहरू अन्यौला परिरहेको यो दृश्य पनि तपाईँका लागि। दर्शक, हामीले पशुपतिको यो संरक्षण सम्वर्धनका आवाज उठाइरहेका छौँ। यो संरक्षण र सम्वर्धन गर्ने दायित्व पशुपति क्षेत्र विकास कोषको हो कि होइन? पशुपति क्षेत्र विकास कोष एकपछि अर्को गर्दै अनियमिततामा मुछिनु निश्चय पनि सही मान्न सकिँदैन भन्छन् यतिखेर पशुपतिसँग सम्बद्ध रहेका जानकारहरू। पशुपतिलाई आफ्नो व्यवहार बनाउँदै दुनो गाई बनाउन पल्किएका पशुपति क्षेत्र विकास कोषका आफूलाई पदाधिकारी सदस्य बताउनेहरूका अलावा यहाँका केही कर्मचारीको भिडियो त हेर्नुहोस् त, मान्छे चिप्लेर दिनौ लडिरहन्छन्। यो मर्मत गर्न पशुपति क्षेत्र विकास कोषलाई ध्यान छैन, तर पशुपति क्षेत्र विकास कोषलाई प्राचीन यन्त्रलाई त्यहाँबाट उखल्नको लागि भने पशुपति क्षेत्र विकास कोष उद्धत रहेको देख्न सक्छौँ। हामी तपाईँलाई पशुपतिको यो भागमा रहेको यन्त्र के का लागि उक्काइयो, किन उक्काइयो, कसका निर्देशनमा उक्कायो, यसको जवाब यतिखेर पशुपति क्षेत्र विकास कोषले दिनुपर्नेछ। के पशुपति क्षेत्र विकास कोष भनेको डामेर छाडेको साँडे हो? यसले गरेका हरेक गतिविधिमाथि प्रश्न नउठ्यो भने भोलिका दिनमा निश्चय नै पशुपति क्षेत्र विकास कोषले एक किसिमले भन्न लागिएको छ, पशुपति क्षेत्र विकास कोषमा आउनु भनेको भन्सार भन्दा पनि ठुलो हो। दर्शक, हामीले यिनै कुरा धर्म र संस्कृतिका कुराहरू उठाइरहेका छौँ, यसको जवाब अब कसले दिने, कहिले दिने र कहाँबाट दिने, यो प्रश्न गम्भीर बन्दैछ। तत्काल यस विषयमा गम्भीर बनाऊ।